ल राति ट्याक्कै जानु बजेको रे हजुर तिम्रो त सुति जाऊ म त माथि भाँडेर खानु छतिर छजना गाई लगेर ढिलो आन्छ बेसी माथि त तिम्रो सुति बोल्ला आज तिम्रो त हो तल चनाएको हिँड्दा गयो हिँड्ने त्यहाँ त्यसपछि खोइ खानामा अब त्यो भन्नु फेरि खाएर यस्तो भन्छ फेरि गएर खाना साना दिएर छजनालाई खुवाएर तिनीहरू चाहिँ कता सुतेछ तिम्रो माथि ट्रेनमा आमा ए ट्रेनमा त जाडै हुन्छ होला नि कहाँ भन्छ आफ्नो यही ल्याइसकेर पठा पऱ्यो पैसा दिएर लिन्छ मैले लागि मन गर्छ खाना चाहिँ हिँड्ने बिहानी जाडो हजुर ल ल ल त गाइज खेल्नमा गयो कस्तो पो रमाइलो बसौँ भयो यार जाडो भएर किनभने यता सरेछ त अन्त यता सरे यतापट्टि सारे त्यो दुईजनाकै केटाकेटी त्यतापट्टि सरे टक्क है है हाम्रो यहाँ कर्पुर डाँडाको ब्लगतिर मैले दिने सुत्ने कोठाहरू सुन्नु यो के चियासँग यो चियासँग भन्नु कि बाबु एकचोटि यो त मिलाएर समात्छु यो डाइनिङ हलको यहाँ चाहिँ अहिले टक्क यो चाहिँ नयाँ खोल्न लाग्यो टिकटकमा हालेको मामा यहाँ छ माथि भनेर चाहिँ है यस्तो छ भ्यू चाहिँ मामा त्यो तलको उसको लारी जस्तो तल बाटोतिरको नदेखि गाडी झ्यापै भाँच्छ खोलिदिनु हाल्यो लुगा जाऊ न सिद्धि मामासँग अझै सक्दो खेल्छ उठ्छु भनेर भएन 5 बजेको अलार्म राखेको कस्तो दामी भर्छको तिमीहरू बिहान खाना पनि बिहान घुसु आएर खेँडी त्यही देख्नु नि आज यस्तो राम्रो हिजो भने मैले यो भन्दा तिमीहरू जाऊ यो बिहान हिजो तिमीहरू त सायद मसँग साथीको छ तिम्रो राशि लत्तै खुल्थ्यो थियो तिमीहरू बाइक लिएर आयो नि कति खुल्थ्यो सब कपाल छोरा आएर यहाँ चाहिँ सब कपाल छोरी यता उता माथि गइरह हामी नै रहेछ फेरि भयो पो फेरि अनि मामा यहाँ त ल्याउनु पर्दैन झन् मामा झन् दामी घर नयाँ रुम होइन रुम ट्याक्क मामाको ट्याक्क यहाँ नयाँ ट्याक्कै ट्याक्क है त हिमाल हालेको रहेछ यहीँ छ सिग्लेस ट्याक्क उता छ सबै देखिन्छ यहाँलाई यो चाहिँ ठ्याक्क कहाँनिर हो भन्दाखेरि अब ठ्याक्क यो कर्पुर डाँडा हो भन्ने होइन यो चाहिँ ठ्याक्क यो कर्पुर डाँडा ट्याक्क चनिनिँदै ट्याक्क छ है यो त तल चाहिँ पोखरा देख्दो रहेछ फेरि बेलुका हिजो फेवातल देखेको थिएँ बेलुका यो त बेलुका चाहिँ लाली जस्तो डर हुँदो रहेछ ल अब अहिले पछि भेटौँ है त ट्याक्कै आमा चढ्दै है ल सर हामी यहाँ टक्क बाटोमा झरिसक्यो हामी अब तान्तिङ बाटो चाहिँ धोस्दै थियो क्या यस्तो छ बाटो चाहिँ घर तलतिर गएर भेटौँ अहिले गाडी अड्केर गाडीको अवस्था धेरै छैन
अब हजुरलाई माथि गएर हिँड्दै झर्न फेरि एक घन्टा ओ यहाँ त टाउटी गयो म्याच आयो त टिक्लिङ गरेर ओके भाइस त अब चाहिँ हामी यहाँ बाटोमा आइसक्यो झरिसक्यो तल अब चाहिँ धेरै टाइम लाग्दैन त्यही हो ल जानु अच्छा ल है त गयो गयो जाँदैछौँ जाँदैछौँ अगाडि देखा बाबु अगाडिको बाटो यी यस्तो मिलाइ मिलाइ जानु पऱ्यो मिलाइ मिलाइ ठिकै हो मैले यहाँ आएको छु है यो बाइकको ब्रेकमा भर्छ सबै ओ ल गयो गयो जाँदैछौँ सही हो यालेसको तर आज आएको होला हाम्रै त्यहाँ भिडियोमा है ठिकै भयो गले यार बाटो हेर्दैन वाक्कै लाग्दैछ बाटो फेरि भयङ्कर भयङ्कर एक स्लिप भिडतिर ग्रिप हो सिधै भिड तल ल्याइन्छ पल्टियो सम्झाउँदै सम्झाउँदै मुस्ताङ पछिको भ्लग हो यो मेरो तर त्यो धेरै जस्तो गाह्रो बाटोहरूमा भिडियो बनाइएन है सक्दै सकिएको थिएन भिडियो बनाउने म मुलाई मान्छे समाति क्यामेरा समाति हुन्थ्यो नि त्यस्तो बेला त ल ल बाटो त आयो नि त अब फेरि यस्तोवाला बाटो फर्किँदा त हिजो हामी यस्तो बाटोमा चढायो आइपुग्यो त्यो त बल्ल त्यो उसिन भयो क्या अस्ति हामीले देखेको के हो देखेको छ हिजो हुन्छ कि त्यो ग्रुप देखेको यो अझै टाइम लाग्दैन होला है क्यु र यो बाटो त पहिला पहिला हाम्रो गाउँतिरको याद दिइरहेको थियो कि पहिला एउटामा यस्तै थियो त बल्ल बाइक स्टार्ट गर्न पर्ने भयो दुईवटाको गयो ए प्रवीणको साथी है त ए तान्टिङ भन्दा अलि माथिको जग्गा यतिको आयो पनि कस्तो आनन्द भयो क्या है केटाहरूले धकाल्न पनि छ तगाले ह परेन ए परेन ए ल्याब्राडोर रे इन्टर गोल्ड रिट्रिभर हो नि हेलो हाम्रो भोजन चढी त त्यस्तो लाग्यो ट्रेकिङ सक्यो रोडै रोड रहेछ यस्तो पाहाड
भएको यार होइन यतिको बाटो देख्दा त आनन्द भएको यार है आनन्द भयो भोलि लेफ्टले त राइटले सजिलो हुने क्यामेरा साथमा यारमा पानी सबै भयो आज त खसे होइन त त्यो उस त ब्याकको लाइट ब्याक लाइट के त्यो बानी स्ट्रङ भइसक्यो अब सिधा जाँदै झर्छ हाम्रो दुईजना अगाडि पुगेको ओभरटेक हानिदियो गइदिनु त होला नि अब यहाँ गएर स्ट्रगल गरेर काम गरेर पायो केटाहरूलाई भनौँ है एक्चुली पहिलो एउटा पाल हो घर अब जन्मनीहरू घुम्ने त्यसमा पनि घुमाउनु एक पाहाडको जिन्दगी हो ओह्रालो नि ओह्रालो पाहाड नि ओहो बाटो त फेरि भयङ्कर ल है त्यो यसरी लडेँ म भनेर नहोस् यार के ल है म यसरी लड्यो उमा सबै गोले गर्दै हालिदिनु पऱ्यो यार है ल गाइज हामी क्रफबाट झरिसकेको छौँ तान्तिङमा झरिसकेको छौँ आइदियो फाइनली फाइनली आइपुगेको छौँ उल्टो पक्राइछु त र हामी तान्तिङबाट फर्किएको छौँ के अरे क्रफबाट फर्किएको छौँ तान्तिङमा झरेको छौँ फेरि स्ट्रगलको पछि केटाहरू अगाडि पुगिसकेको छौँ धेरै स्ट्रगल गर्यो आफ्टर अ लङ स्ट्रगल आइपुगेका छौँ हामी क्रफबाट तान्तिङ फेरि झरेको छौँ आनन्दरी झऱ्यो गाइज आइपुगेको कहाँ हो के हो ल हामी तान्तिङमा आइसकेको ल गयो त गयो अझ एउटा म चाहिँ हिँड्दै अब चाहिँ हामी चाहिँ तान्तिङबाट यो होटेलबाट पुगेला र निक्लियो के अरे अब यहाँ सिक्लेस जाने कुरा भयो ठाउँको ठाउँ यहाँ अब हामी यहाँ पुगिनु भयो सिक्लेस पुगिन्छ र खै अब के थाहा अब गइन्छ आधो बाटो अड्कियो भने के हुन्छ नि नडिनेर ढुक्क यहाँबाट गएर त्यो अहिले त्यो झोलुङ्गे पुलबाट कटेर त्यही भन्नु थियो कि बोल्दैन करौराडा पुगेर आएर यहाँ बसेर अब फेरि सिक्लेसतिर लागिन्छौँ त्यहाँ सिक्लेस चाहिँ आइरहेपछि भेटौँला है त अहिले चाहिँ हामी ठ्याक्क यो चाहिँ माथिबाट चाहिँ तान्तिङ आउने हो यहाँबाट चाहिँ सिक्लेस जाने रहेछ अहिले चाहिँ हामी चाहिँ अब
सिक्लेस जानु भएको कुरै कुरामा सिक्लेस जाने भयो केटाहरूको हाम्रो अब चाहिँ सिक्लेस आइन्छ यो बाटो यहीँबाट सर र वहाँ तल जानुभन्दा त यहीँबाट सट्टाबाट पुग्छ गरेर जानु पर्ला ल ल अलि ल ए यहाँ हामी अहिले यहाँ रोकेको ट्याक्क यो भित्र बाटो आएको यार हरि बिग्रेको रहेछ थट तलको यो तान्दिङ मोडको यस्तो भोर पानी त्यही पनि अब यो पानीले यहाँ बाइकमा हाल्ने तातियो साह्रै लो ताकियो यार बोरिङ भएर हैरान बाटो रहेको छ यस्तो प्रकारमा अब के गर्ने होला यहाँ स्टार्ट अफ भयो बाटो नि छैन आफै बनाऊ आफै जाऊ गाह्रो बरु ठिक बल्ल स्टार्ट भयो जाऊ दोस्त ल अब मेरो टर्न अहिलेसम्म नि बाटोको प्रकार यस्तो रहेको छ केही छैन पहाड यस्तो छ कतै बल्ल तल दोस यताबाट जाऊ यताबाट यहाँ नरोकियो क्या यताबाट जाऊ भनेको त ताकियो हात त यस्तो ठेला उठ्यो तान्तिङ कर्पु साला सर्टकट खोजेर यस्तो यस्तो बाटो आएकै फुलित त अहिले चाहिँ हामी ट्याक्क सिक्ने जाने बाटोतिर आइपुग्यो अहिले चाहिँ त्यत्रो जङ्गलमा उसै उस भएको ठाउँबाट ल त्यसकी त भयो हालिदेऊ जस गडे दुईटा गुटा गर्छ जस खटेको सेतो जुत्ता गयो फेरि त्यो जुत्ता सिक्लेस आइपुगेको छ हामी केटाहरू धेरै स्ट्रगल गरेर धेरै स्ट्रगल गरेँ केटाहरू ल आइपुग्यो ऊ हेर्नुहोस् है तान्तिङबाट एउटा पुलको बाटो हुँदै आएको हामी बाटै नरहेछ सब जाने भनेको केही नगरेको देखि गाह्रो भयो ठाडो बाटो ल्याएको वेलकम टु सिक्लेस ल भनेको ठाउँमा आउन पाएर एकदम रमा ल गाउँ हेर्नु गाइस बाटो त त्यस्तै हो यस्तै हो ल केटाहरू आयो बाटो यहाँ रेस्ट गर्न पाउँछु नि त अब मलाई कम खप्यो यहाँ ज्यानले अनि बाजे
रेस्ट दिनु पऱ्यो, बाइकलाई दिनु पऱ्यो त्यही भएर एउटै जस्तो दुइटै होला भेडा बाख्रा दुइटै सँगै ल यता पानी हान्दा र हामी आइपुग्यो चट ऊ ल त्यो बोकाले त हान्छ बाटो बाटो रोकिदियो यार बाटो रोकिदियो लायो लगाइ आयो हजुर हजुर धर्ता ल झन् म झर्छु मारिदिए ल मैले चाहिँ खाना आइसकेँ यहाँ चाहिँ केटाहरूले खाँदैछन् त्यो पनि भ्याइसकेको छ अझै थपिदियो अझै थपिदियो के हो ल मेरो त यो अघि नै क्लिन हो च्याक्क ल अब एकछिन माथितिर दाइहरू आउनु भयो फिटनेसमा त्यहाँ चाहिँ हामी दाइहरूलाई नि भेट्न जानु पऱ्यो त्यही हो अहिले त्यतिखेर भेट्न पाइयो अहिले चाहिँ हामी यहाँ डक्टर खानाहरू निस्किसकेको छौँ अब चाहिँ रुममा बसिन्छ अब चाहिँ सुतिन्छ के अरे त्यति नै भन्दै आजको लागि चाहिँ मैले यहीँ समाप्त गर्न के थालेँ होइन भ्लग चाहिँ यति नै ल पिस यता चाहिँ सहर